बजाउने यो हो रेडियो सान्वी 96.4। रेडियो सान्वी 96.4 मेगाहर्ज को यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाब। नमस्कार, रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु। म अशोक सङ्ग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले सुन्दै आइरहनु भएको छ हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म। र कार्यक्रम सवाल जवाफमा हामी समसामयिक विषयवस्तुलाई जोड्छौँ, एकजना अतिथिलाई बोलाउँछौँ अनि सवाल जवाफ गर्छौँ। आज पनि यस्तै क्रम निरन्तर रहनेछ, निरन्तरता दिनेछौँ यो क्रमलाई। आज पनि हामी जनता समाजवादी पार्टीको आजबाट सुरु भएको कार्यकारिणी समितिको बैठकको मुख्य एजेन्डाको विषयमा छलफल गर्नेछौँ। तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकीकरण भएर जनता समाजवादी पार्टी घोषणा भएको छ। तर घोषणा भएको 6 महिना पुरा हुनै लाग्दा पनि नेताहरू बीचको जिम्मेवारी बाँडफाँड र सङ्गठनात्मक संरचना समायोजनको काम भने अगाडि बढ्न सकेको छैन। केन्द्रीय कार्यकारिणी समितिका नेताहरूकै पदीय जिम्मेवारी बाँडफाँड हुन सकेको छैन भने केन्द्रीय कार्य समिति समेत गठन हुन नसकेको अवस्था छ। वैकल्पिक राजनीतिक शक्ति बन्ने उद्घोष त पार्टीले गरेको छ, तर समायोजनमै ऊ यतिखेर रुमल्लिरहेको छ। यो आजबाट सुरु भएको बैठकले यी तमाम सवालहरूको जवाफ खोज्दै समाधानतर्फ उन्मुख भएर वैकल्पिक शक्तिको रूपमा जसपा एउटा ठोस कार्यनीति बनाएर अघि बढ्न सक्ला कि नसक्ला, अनि देश दौडामा नेताहरू निस्किएर विभिन्न दल परित्याग गरी आफ्ना पार्टीमा धेरै मान्छेहरू प्रवेश गराएको भनेर दाबी गरिरहेका छन्। भएकै नेता कार्यकर्ताहरूको त व्यवस्थापन गर्नलाई पार्टीमा यत्रो सकस देखिएको छ भनेदेखि अन्य पार्टीबाट जसपामा भित्र्याइएका नेताहरूको व्यवस्थापन चाहिँ कसरी होला भन्ने सवाल पनि आज हामी गर्नेछौँ आजका हाम्रा अतिथिसँग। र आजका हाम्रा अतिथि हुनुहुन्छ जसपाका केन्द्रीय सदस्य वीरेन्द्र यादव। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म स्वागत गर्न चाहन्छु। नेताजी, कार्यक्रम सवाल जवाफमा स्वागत छ। धन्यवाद। 6 महिना भयो नयाँ पार्टी घोषणा भएको। तत्कालीन समाजवादी र राजपा मिलेर नयाँ पार्टी बन्यो। तर 6 महिनासम्ममा पनि तपाईँहरूले आफू बीचको एकताको प्रक्रियालाई निश्चित टुङ्गोतर्फ पुर्याउन सक्नु भएको छैन। देशमा प्रतिपक्षमा हुनुहुन्छ, सङ्घीय सरकारको प्रतिपक्षमा हुनुहुन्छ। सरकारका कमी कमजोरीहरूलाई चाहिँ एउटा प्रतिपक्षी दलको हैसियतले चरम रूपमा चाहिँ दबाब दिएर सरकारका कमी कमजोरीलाई एउटा औँल्याएर होइन सुशासन राज्यमा कायम गराउन र यस्ता विभिन्न किसिमका अनियमितता भ्रष्टाचार सम्बन्धी कुराहरूमा चाहिँ तपाईँहरूको जुन भूमिका ठोस रूपमा हुनुपर्ने हो र साँच्चै नै वैकल्पिक शक्तिको रूपमा तपाईँहरू जुन रूपमा अगाडि बढ्नुपर्ने हो एउटा त्यो किसिमको चाहिँ एउटा गति देखिएको छैन तपाईँहरूमा। यो किन सुरु हुन नसकेको? हजुर, यसमा के छ भने पहिला हामी चाहिँ समाजवादी पार्टी र जसपा यो दुईटा पार्टीको बिचमा हामीले समायोजन गरे, हामीले एकता गरे। अब एकता भइसकेको अवस्थामा अब तपाईँको रजपातर्फको 6 वटा अध्यक्ष मण्डलका अध्यक्षजी हुनुहुन्थ्यो र हाम्रा नेताजीहरू पनि हुनुहुन्थ्यो। अब उहाँहरूलाई व्यवस्थापन गर्न कुन तरिकाले कसरी बनाउने भनेर चाहिँ हामीले त्यसमा लागेको छौँ। र अहिले चाहिँ खास गरेर भनौँ भने यो प्रक्रिया चाहिँ सबै पुरा भइसकेको अवस्था छ। कार्यकारिणी समिति पनि बनिसकेको अवस्था छ र अब चाहिँ कार्य विभाजन गर्ने र केन्द्रीय समितिलाई पूर्णता दिने भन्ने कुरोको लागि अहिले काठमाडौँमा चाहिँ तपाईँको कार्यकारिणी समितिको बैठक बसिराखेको अवस्था छ। त्यही त बैठक त बसिराखेको छ। यसअघि पनि तपाईँका शीर्ष नेताहरू बीचमा यो प्रयास नभएको होइन। यहाँ त नेताहरू नै तपाईँहरूकोमा यति धेरै हुनुहुन्छ, यो एकदम सकसपूर्ण छ। यो कुरा कसरी चाहिँ व्यवस्थापन होला? एकदम अब के हुन्छ भने पार्टी भनेको नेता नभएको पार्टीको कुनै काम छैन। अब पार्टी, हाम्रो पार्टी चाहिँ तपाईँको ठुलो पार्टी, एउटा देशको वैकल्पिक शक्तिको रूपमा उदय भएको पार्टी हो। अब तपाईँको सामान्य तरिकाले यसमा समायोजनको लागि कठिनाई त छैन भन्ने कुरो छैन, तर त्यो सबै कुरोलाई अहिले चाहिँ
हामीले कुन तरिकाले कसरी समाधान गर्ने भन्ने तपाईँले जुन 6 महिना भन्नुभयो नि त्यसको लागि हामी चाहिँ लामो टाइम लिएर सबै कुराहरूलाई म्यानेजमेन्ट गरेर कसरी अब पार्टी चाहिँ बनाउने, यो पार्टीमा कुन विभाग कसरी गर्ने भन्ने कुरो चाहिँ सबै कुराहरू अब मिलिसकेको अवस्था छ र अब चाहिँ तपाईँको चाँडै नै तपाईँको यो चाहिँ गठन पनि हुन्छ, विभाग पनि गठन हुन्छ र सबैको जिम्मेवारी पनि बाँडफाँड हुन्छ। तर वैकल्पिक शक्तिको रूपमा अघि बढ्ने तपाईँहरूले दाबी गरिरहँदा तपाईँहरूका नेताहरूको बिचमा होइन एउटा जुन त्याग हुनुपर्ने, एउटा जुन समर्पण हुनुपर्ने त्यो देखिएन। तपाईँहरूले समायोजनकै टुङ्गो लगाउन नसकेपछि चाहिँ महन्त ठाकुर, उपेन्द्र यादव र अशोक राई, बाबुराम भट्टराई र राजेन्द्र महतोलाई चाहिँ एउटा साङ्गठनिक संरचनाको एउटा पूर्ण जिम्मेवारी सबैलाई दिएको थियो। त्यतिखेर जिम्मेवारी बाँडफाँड गरिएको थिएन। त्यस यता पनि धेरै समय बितिसकेको छ। अब यसरी आफूले चाहिँ भागभण्डा खोजेर आश गरेर हुन्छ त? एउटा त्याग चाहियो नि, नेताहरूमा समर्पण चाहियो नि। यो स्वाभाविक कुरा हो। अब दुई पार्टीको मिलन भएपछि सबै आफ्नो ठाउँमा अध्यक्ष भएका मान्छे, के अरे वरिष्ठ नेता भएका मान्छे र तपाईँका सहअध्यक्ष, अध्यक्षजीहरू, कोषाध्यक्षजीहरू अब त मिलाउँदा त तपाईँको अलिकति कहीँ न कहीँ असन्तुष्टिहरू देखिन्छ र चाहिँ त्यो असन्तुष्टिलाई चाहिँ सबैजना बसेर त्यसलाई सन्तुष्टिमा परिणत कसरी गर्ने त, त्यो प्रक्रियामा चाहिँ सबै लागेर अहिले तपाईँले जुन सोध्नु भएको छ त्यो चाहिँ एकदम अहिले चाहिँ तपाईँको सबै कुरा मिलेर चाहिँ अब अगाडि बढ्ने एकमतता आइसकेपछि अब चाहिँ जुन लेभलको नेता कसलाई कहाँ स्थान दिनु छ, कसरी समायोजन गर्नु छ, त्यो सबै प्रक्रियाहरू मिट भइसकेको अवस्था छ र अब चाहिँ चाँडै नै अब दुई दिनमै घोषणा हुन्छ भन्ने म तपाईँलाई र जनतालाई चाहिँ विश्वास दिलाउन चाहन्छु। यो तपाईँले दिनुभएको भन्नुभएको कुराको आधार चाहिँ के हो भन्नुहोस् त? 2 दिनभित्रमा यो सबै कुरा टुङ्गो लाग्छ भन्ने कुराको आधार चाहिँ के? अब जस्तो हाम्रो चाहिँ गृह कार्य भइसकेको अवस्था छ, गृह कार्य गरेर नै यो कार्यकारिणी समितिको बैठक बोलाइएको अवस्था छ। त्यसले गर्दाखेरि कुराहरू सबै शीर्ष नेताहरू बसेर अनि त्यो सबै कुराहरूमा बृहत छलफल गरेर जिम्मेवारी को कहाँ कसरी वहन गर्न सक्छ र कसको जिम्मेवारी कहाँ दिँदा उपयुक्त हुन्छ र तपाईँको देश जनताको लागि गर्ने मान्छे कहाँ कसलाई एडजस्ट गर्न सकिन्छ र तपाईँको यो वैकल्पिक शक्ति भनेको के हो भने हामीले खालि पार्टी बनाएर हामीले त्यही पुरानो ढाँचाको मान्छे जस्तो काम गरेर होइन, अब चाहिँ नयाँ सिराबाट नयाँ शक्तिको एउटा उदय भएको छ। त्यसले गर्दाखेरि कुन मान्छे कहाँ उपयुक्त हुन्छ त्यो कुरो सबै क्लियर भइसकेको अवस्था छ। अब आधार भनेको यही हो, लामो समयको तपाईँको परामर्शले गर्दाखेरि त्यो बनिसकेको अवस्था छ। अब केही दिनमै चाँडै चाहिँ तपाईँको अब एफएममा आउँछ र त्यो चाहिँ सार्वजनिक हुन्छ। तर नेताज्यू, जस्तो कि पार्टी त एउटा व्यक्तिले नै हाँक्ने हो, नीति र सिद्धान्तमा रहेर व्यक्तिले हाँक्ने हो। तर यहाँ टाउका नै धेरै भयो के, त्यो टाउकाहरू धेरै हुँदाखेरि चाहिँ महत्त्वाकांक्षा धेरै भयो अनि यसले जटिलता उत्पन्न गर्दाखेरि माथिको जुन त्यो सकस छ त्यो त तलसम्मै देखिएको छ। यस कारणले गर्दाखेरि तपाईँहरू बिचमा एउटा कागजी एकता भए पनि भावनात्मक एकता नभएको, सबैले आफ्नो एउटा शक्ति प्रदर्शन गरेको पनि पछिल्लो चरणमा देखिराखेको छ होइन? हो, त्यो यथार्थ कुरा हो। तपाईँले जे सोच्नु भएको छ, सोध्नु भएको छ त्यो राम्रो कुरो हो। तर के छ भने अब जस्तो हामीले टाउको जुन कुरा गर्नुभयो त्यो स्वाभाविक रूपमा अब पोलिटिक्सको अवस्थामा अब राजपा छुट्टै पार्टी थियो र समाजवादी छुट्टै पार्टी थियो। अब यो दुईटा गर्दाखेरि त ठुलो समूह देखिन्छ नि। अब त्यो ठुलो समूह भएपछि यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने हो, त्यो कुरोमा हामी चाहिँ एकदम कन्सियस भएर अगाडि बढिराखेको अवस्था छ। अरू जस्तो छैन, हाम्रो लिडरहरूमा पनि त्यस्तो चाहिँ खोच्यातानी छैन। जुन यताको कुरा भन्नुभयो केही दिन यता जुन शक्ति प्रदर्शन, त्यो स्वाभाविक रूपमा तपाईँको नयाँ शक्ति उदय गर्नको लागि आफ्नो शक्ति अरूलाई नदेखाइकन त्यो चाहिँ प्रक्रिया चाहिँ जनतामा नलगिकन त्यहाँ नहुँदो रहेछ। त्यसले गर्दाखेरि हाम्रो अहिले राजपा र समाजवादीको चाहिँ भावनात्मक हामी एकता भए होइन। यसमा मैले तपाईँलाई जोड्न चाहिहालेँ। जस्तो पार्टी प्रवेश गराउने कार्यक्रमहरूलाई मैले मध्यनजर गर्दै त्यसलाई जोड्दैखेरि यो प्रसङ्ग जोडेको हो। सामूहिक रूपमा अब त पार्टी एकता भइसकेपछि चाहे त्यो तत्कालीन राजपाका नेता हुन्, चाहे फोरमका नेता हुन्, चाहे नयाँ शक्तिका हुन्, जुनसुकै भएका पार्टीका नेताहरू भए तापनि सामूहिक नेतृत्व आएर चाहिँ नवप्रवेशीहरूलाई स्वागत गर्नुपर्ने थियो नि त। तर त्यो देखिएन। 12
पर्सातिर चाहिँ तपाईँको तत्कालीन समाजवादीका नेतृत्वहरू आए र उता पूर्वतिर चाहिँ तत्कालीन राजपाका नेतृत्वहरू गएको देखिन्छ। यसले गर्दाखेरि चाहिँ बैठकको पूर्व सन्ध्यामा तत्कालीन पार्टीका नेतृत्वले चाहिँ शक्ति प्रदर्शन गरिरहेको जस्तो देखिएको छ क्या। तर सर यस्तो छ, अब भनौँ भने जनतालाई कस्तो हामीले बुझाउनु पर्ने अवस्था छ। हाम्रा लिडर जीवहरूले त्यहाँबाट नीति बनाएर कुन कुन जिल्लामा जाने, को कहाँ जाने र त्यो पार्टी प्रवेश गराउने भनेर एउटा नीतिगत निर्णय गरेर नै अगाडि बढेको हो। अहिले चाहिँ तपाईँको कार्यकारीले गर्दाखेरि त्यो कार्यकारीबाट नै निर्णय भएको हो र त्यही सिलसिलामा हाम्रा नेताजीहरू कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण चाहिँ खटिएका छन्। अब चाहिँ तपाईँको नेताजीहरू खटेर जुन चाहिँ जनताको एउटा मुभमेन्ट जुन बढाउने वातावरण थियो त्यो जनताको मुभमेन्ट बढाइयो र भयो। अब चाहिँ केन्द्रमा भोलि पर्सिमा जब निर्णय भएर तपाईँको घोषणा भइहाल्छ अनि त्यसपछि हाम्रो चाहिँ यता स्थानीय प्रदेश लगायतका वार्ड जिल्लाहरू चाहिँ हामी समायोजन गर्दै अगाडि बढ्छौँ। यसमा कुनै चाहिँ तपाईँको सोच्ने यो त्यस्तो चाहिँ भावनात्मक हिसाब किताबले कहीँ सोच्नुपर्ने अवस्था छैन, किनकि हाम्रो मन मिलेर हामी मिलेको हो। त्यसले गर्दाखेरि मन मिलिसकेपछि कार्य कागजी प्रक्रिया र कार्य गर्न अलि समय लाग्छ, त्यही भएर अलि ढिलो भएको हुन सक्छ। तर हाम्रो मन मिलेकै हो, त्यसमा चाहिँ कहीँ त्यस्तो देखा परेको छैन। जसपा अब कसरी अगाडि बढ्छ त? जस्तो काङ्ग्रेसको जस्तो एकल नेतृत्वमा अगाडि बढ्छ कि अहिले नेकपाको जस्तो दुई अध्यक्षको नेतृत्वमा अगाडि बढ्छ कि कस्तो छ? भित्र कुराको थाहा होला नि तपाईँलाई? हाम्रो के छ भने हाम्रो तपाईँको यो काङ्ग्रेस र कम्युनिस्टको मोडालिटीमा पार्टी हिँड्ने होइन। यो हाम्रो भनेको यिनीहरूकै विकल्पको लागि हामीले बनाएको एउटा शक्तिको रूपमा यो जसपा जनता समाजवादी पार्टी भनेको यिनीहरूले जुन प्रक्रियाबाट अगाडि बढेको त्यो प्रक्रियालाई हामीले नअपनाएर एउटा नयाँ सिराबाट जनताको हक अधिकारको लागि के हो त नेताजी बताउनुहोस् न। अब त्यो नयाँ प्रक्रिया नयाँ सिरा भनेपछि हामीले चाहिँ आफ्नै तरिकाले यो पार्टीको कुन हिसाबले तपाईँको जनताको मुभमेन्ट गर्न सकिन्छ र जनताको अधिकारको लागि लड्न सकिन्छ र जनताको हक हित दिलाउन सकिन्छ। त्यसले गर्दाखेरि अहिले राज्यको जुन तपाईँको ब्रह्मरूट जुन प्रक्रिया छ त्यसमा चाहिँ हामी कसरी नियन्त्रण लिन सकिन्छ, कसरी चाहिँ समन्वय गरेर जनतालाई अनुभूति राज्यको अनुभूति गराउन सकिन्छ, एउटा नयाँ मोडालिटीमा हामी चाहिँ विचार गरेर अगाडि बढ्ने कुरा हो। भनेपछि तपाईँ विश्वस्त हुनुहुन्छ यो जुन समायोजनको अथवा जिम्मेवारी बाँडफाँडको कुरो छ र साङ्गठनिक संरचनाको समायोजनको टुङ्गो लगाउने कुरो छ, आजबाट सुरु भएको बैठकले टुङ्गो लगाउँछ? हजुर, एकदम पक्का हो। अब बैठक त्यसैको लागि बस्या हो। अब चाहिँ हामीले चाहिँ अब तपाईँको गृह कार्य गरेर कार्यकारिणी समितिको बैठक बसेको छ। त्यसले चाहिँ अब विभागहरू यता जिम्मेवारीहरू बाँडफाँड हुन्छ र जिम्मेवारी बाँडफाँड भइसकेपछि को कहाँ जाने, कसरी अगाडि बढ्ने, त्यो तरिकाले हाम्रो त्यहाँबाट सर्कुलर आउँछ र त्यो चाहिँ लाग्छु र सबै चाहिँ हाम्रा कार्यकर्ता नेताजीहरूले त्यसमा लाग्नुहुन्छ। है चान्स त होला नि, जस्तो सम्भावना कसको छ त? तपाईँहरूका नेताहरूको बिचमा कसले चाहिँ पार्टीको बागडोर सम्हाल्नु हुनेछ? के छ सम्भावना, कसको देख्नुहुन्छ? अहिले त हाम्रो चाहिँ दुईटा कार्यकारी अध्यक्षजी हुनुहुन्छ। अहिले चाहिँ हाम्रो दुईटा अध्यक्षज्यूको सहमतिमा सहकार्यमा र एउटा सहजपूर्ण वातावरणमा पार्टीलाई सञ्चालन गर्ने कुरो छ। अब अर्को कुरो पनि पार्टी प्रवेशकै कुरोलाई लिएर म जोड्न चाहन्छु। भएकै नेता कार्यकर्ताहरूले त एउटा जिम्मेवारी दिन सक्नु भएको छैन, तपाईँहरूले मिलाउन सक्नु भएको छैन। नवप्रवेशीहरूलाई चाहिँ हतार हतार गरेर पार्टी प्रवेश गराउनु भयो, उनीहरूको व्यवस्थापन कसरी हुन्छ? अब जस्तो के छ भने राजपाका साथी र फोरमका साथीहरूलाई ससम्मानित हामीले चाहिँ एउटा केन्द्रीय जुन सर्कुलर छ त्यो सर्कुलरको हिसाब किताबमा हामी चाहिँ ससम्मानित कसैलाई चाहिँ जुन कार्यकर्ता जुन नेता जुन ठाउँमा एडजस्ट हुने हो त्यो ठाउँमा हाम्रो चाहिँ कार्यहरू बढिसकेको अवस्था छ। जस्तो सेन्ट्रल कमिटीकै कुरा गरौँ भने इच्छालाई सोध्यो, कसले सेन्ट्रलमा बस्छ, कसले प्रदेशमा बस्छ, कसले स्थानीयमा जान्छ भनेर चाहिँ सबैसँग परामर्श गरेर एउटा ढाँचा मोडालिटी बनेको छ। त्यो अनुसार हाम्रो साथीहरू जहाँ जसले जाहेर गरेको छ कि म यो ठाउँमा रहेर बसेर काम गर्छु। अब गाउँपालिकामा चुनाव लड्ने मान्छे, गाउँपालिकाको लागि कार्य गर्ने मान्छे सेन्ट्रलमा के काम, अनि त्यो भएर हामीले चाहिँ त्यो किसिमको मोडालिटीमा हाम्रो अध्यक्षजीहरूले दुईटा अध्यक्षजीहरूले बसेर चाहिँ एउटा कुरा गर्नुभयो र त्यो अनुसारको सबैको कुरोलाई बुझेर अनि तपाईँ यो कुरोमा त विश्वस्त हुनुहोस् कि हाम्रो बिचमा चाहिँ समायोजन प्रक्रिया जब अगाडि बढ्छ त्यो प्रक्रियामा हामीमा विवाद भन्ने कुरो हुँदैन, किनकि ठाउँ थुप्रै छ,
अहिले जति नेता भए पनि ठाउँको कमी छैन। दुनियाँ विभाग छ, दुनियाँ तपाईँको भातृ सङ्गठन छ, दुनियाँ तपाईँको अहिले कार्य गर्ने ठाउँहरू छन्। गाउँपालिकाको वार्डदेखि लिएर तपाईँको केन्द्रीय समितिसम्मको थुप्रै ठाउँहरू छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ मरी काट्ने, यसमा चाहिँ चिन्तै गर्नुपर्ने अवस्था छैन। तर तपाईँहरू त 7-8वटा पार्टी मिलेर एक ठाउँमा बन्नु भएको छ, बस्नु भएको छ, एउटा राम्रो कुरो हो होइन। र पहिला त्यो पूर्व पार्टीमा हुँदा जहाँ जुन जिम्मेवारीमा थियो त्यो भन्दा तल त नझर्ला, पक्कै पनि त्यही लेभलमा अथवा त्योभन्दा माथि बस्न चाहला, अनि कसरी मिल्छ त कुरो फेरि? त्यो भन्ने कुरो के छ भने हामी चाहिँ सबै अध्यक्ष बन्ने होइन, हामी चाहिँ सबै उपाध्यक्ष बन्ने होइन। हाम्रो पार्टीको एउटा मोडालिटी र सिस्टम बनेको छ। जुन मान्छे जहाँ वर्क गर्न खोज्छ, जुन मान्छे जहाँ काम गर्न खोज्छ र जुन मान्छेको जहाँ उपयुक्तता देखिन्छ त्यो ठाउँमै एडजस्ट गर्ने हो। हामी चाहिँ सबै अब नेतै भएर काम गर्ने होइन। हाम्रो चाहिँ जहाँ जसको जिम्मेवारी मिल्छ त्यो ठाउँमा वर्क गर्ने हो। तपाईँले भनेको कुरो सही हो, हुनुपर्ने यस्तै हो। तर हामीले तपाईँकै पार्टीका भनौँ न पूर्व पार्टीका नेताहरू अहिले जो जसपामा हुनुहुन्छ, पहिलाको तत्कालीन पार्टीका नेताहरूको विगतलाई पनि त हामीले बिर्सनु भएन नि। विगतमा यस्तै कारणले गर्दाखेरि तपाईँहरू एउटाबाट कयौँवटा बन्नु भएको थियो होइन। हेर्नुहोस् के छ भने पार्टी भन्ने कुरो टुटफुट र त्यसको सङ्घार भनेको त्यसले हुँदैन। त्यो चाहिँ आपसी मनमुटाव, जुन ठाउँमा मेलमिलाप हुँदैन होइन। मनमुटाव भन्दा पनि नि वीरेन्द्रजी महत्त्वाकांक्षाले गर्दाखेरि महत्त्वाकांक्षा भन्ने कुरो त हुन्छ। अब मैले चाहिँ राजनीति गर्छु भने के म जोगी बन्नको लागि राजनीति गर्न खोजे होइन। मैले पनि राजनीतिको त लक्ष्य बोकेर राजनीति गरिरहेको छु नि त। अनि सबैको आफ्नो लक्ष्य छ, तर कुन मान्छेको कहाँको लक्ष्य छ त्यो बुझेर यदि काम गरियो भने मलाई लाग्छ कि धेरै समस्याहरू आउन सक्दैन। अब अघि मैले सोध्दै थिएँ तपाईँलाई, यदि तपाईँका पुराना नेता कार्यकर्ताहरूको व्यवस्थापन गर्दै जिम्मेवारी दिँदै यदि यो सबै कुरो मिलिहाल्यो भने पनि नयाँ प्रवेशीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँहरूले? त्यो मैले भनिहालेँ नि, नयाँ प्रवेशी साथीहरूलाई पनि ससामान कहाँ कुन ठाउँको कुन लेभलको साथीहरूलाई कहाँ एडजस्ट गर्नुपर्छ पहिला हामी संयोजन हौँ, अनि उहाँहरूले पनि हामी संयोजन गरेर लान्छौँ। उहाँहरूमा कुनै खास विवाद छैन होइन। उहाँहरू पनि त पुरानो पार्टीका केही कोही जिम्मेवारीमा हुनुहुन्थ्यो होला, कोही कहाँ हुनुहुन्थ्यो होला, केही आश्वासन दिएर त तपाईँहरूले ल्याउनु भएको छ पक्कै पनि। पक्कै अब राजनीतिक मैले भनिनँ, राजनीतिक भन्ने कुरो एउटा सोचले बनेको कुरो हो। यसमा चाहिँ जुन साथीको जहाँ जेको लागि जुन लेभलको लागि सोच हुन्छ उहाँहरूलाई हामी चाहिँ एडजस्ट गर्दै जाने हो। यसमा कहीँ छैन, हामी गर्छौँ। जो नयाँ प्रवेश गरेका छन् तपाईँको पार्टीमा, उनीहरूले पार्टीको जसपाको सिद्धान्तलाई नीतिलाई बुझेर आएका हुन्? एकदम। उहाँहरूलाई के लाग्यो भने अब चाहिँ एमाले र काङ्ग्रेसबाट देशको चाहिँ निकास हुँदैन। अब हामी चाहिँ अन्तोगतवा जसपा रजपामा गएर जनता समाजवादी पार्टीमा गएर आफ्नो हित अधिकार र सुनिश्चित गर्नको लागि हामी बरु पद पार्टी र तपाईँको व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्छ र हुनु पर्ने अवस्था देखेकोले मात्रै चाहिँ हाम्रो समाजवादी पार्टीमा अहिलेको लहर बढेको छ। अब पछिल्लो समय पर्सा जिल्लाकै कुरो गर्नुपर्दाखेरि जिल्लाको नेतृत्व हत्याउन अनि महानगरकै नेतृत्व हत्याउन पनि विभिन्न नेताहरूले एकल किसिमले चाहिँ कार्यक्रमहरू गर्ने, शक्ति प्रदर्शन गर्ने देखियो। यो पर्सा जिल्लामा चाहिँ यदि नेतृत्व कसैलाई दिनेवाला हुनुहुन्छ, दिइन्छ भनेदेखि चाहिँ कसरी दिइन्छ, के मापदण्ड राखिन्छ, के छ त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। के छ भने शक्ति प्रदर्शन भन्ने कुरो जनतामा गर्ने कुनै नराम्रो कुरो होइन। सबैको डेमोक्रेसी लोकतन्त्रमा अधिकार छ, जनतामा जानु सबैको लागि अवसर हो, जान्छन् काम गर्छन्। तर हाम्रा नेतृत्व जुन छ नि त्यो तपाईँको यो कुरोमा एकदम विश्वसित हुनुहोस् कि हाम्रो एउटा सर्कुलर बनेको छ, सर्कुलर पनि सायद आइसकेको अवस्था छ र हाम्रो मापदण्ड बनेको छ। कुन क्राइटेरिया कसरी दिने भनेपछि कुन जिल्लामा कसरी मिलाउने, कुन जिल्लामा कसको अध्यक्षता हुन्छ, कुन जिल्लामा को सचिव हुन्छ, को कोषाध्यक्ष हुन्छ भनेर एउटा सर्कुलर नै आउँछ केन्द्रबाट, त्यही अनुसारको हामी संयोजन गरेर अगाडि बढ्यौँ। अब अन्त्यतिर छौँ वीरेन्द्रजी। जस्तो वैकल्पिक शक्तिको रूपमा उदाउने छ जसपा भनेर तपाईँ लगायतका नेताहरूले भनि त रहनुहुन्छ,
हजुर अब आगामी निर्वाचनमा साँच्चीकै जसपा चाहिँ वैकल्पिक शक्तिको रूपमा देशकै प्रदेशको मात्रै होइन देशकै वैकल्पिक शक्तिको रूपमा उदाउनेछ भन्ने आधारहरू के हुन्? जस्तो एउटा त हुन सक्ला कि अहिले तपाईँहरूको पार्टी राष्ट्रिय पार्टीको रूपमा परिणत भइसकेको छ, अरू के हो आधार तपाईँहरूको? एकदम तपाईँ यो कुरो जनतालाई पनि विश्वास गराउनुहोस् कि हाम्रो पार्टी भनेको पहिला यिनीहरूले के भन्थ्यो भने क्षेत्रीय पार्टी हो। अहिले चाहिँ हामीले त्यसलाई राष्ट्रिय पार्टी बनाए। राष्ट्रिय पार्टी बनिसकेको अवस्थामा तपाईँको 16% के अरे 96% तपाईँको जुन चाहिँ पीडित पिछडिएका वर्ग जस्तो तपाईँको त्यसमा दलित आउँछ, मुस्लिम आउँछ, अल्पसङ्ख्यक आउँछ, सीमाकृत आउँछ, यी दल तपाईँको यो व्यक्तिहरू जुन चाहिँ राज्यको तपाईँको अधिकारबाट वञ्चित भएर जुन चाहिँ मूलधारबाट चाहिँ पछि परेर जसको सहभागिता थुप्रै छ, जनसङ्ख्या थुप्रै छ, भोटर थुप्रै छ, तर त्यसको समान छैन, त्यो मान्छेलाई हामीले जोड्ने क्रम जारी गरेको छौँ र तिनीहरूलाई जोड्ने क्रम गरेका छौँ र जोडिसकेपछि एउटा शक्ति चाहिँ सञ्चय भइसकेपछि अनि हामीले चुनावमा गएर बहुमत साथ हामी अगाडि बढ्छौँ र जनताको जुन पिछडिएका जनता छन्, पिछडिएका वर्ग छन्, तिनीहरूको उत्थानको लागि जनताको हित र अधिकारको लागि हामी चाहिँ लड्नेछौँ भनेर अब हिमालदेखि पहाडदेखि तराईसम्मका जनताहरूले बुझिसकेको हुनाले तर नेताज्यू वैकल्पिक शक्तिको रूपमा हामी उदाउनेछौँ भनेर पार्टी खोलेका हैन साझा पार्टी र तपाईँकै पार्टीका नेता जो अहिले तपाईँको पार्टीमा हुनुहुन्छ, पहिला नयाँ शक्तिमा हुनुहुन्थ्यो, नयाँ शक्तिको रूपमा हामी उदाउनेछौँ भनेर दाबी गरेका नेताहरूको त के अभिगत भयो? खालि आकार मात्रै बढाएर राष्ट्रिय पार्टीको रूपमा मात्रै हामी अघि आकार बढाएर राष्ट्रिय पार्टी हौँ भनेर मात्रै पुग्छ? अब यसमा सर के छ भने यस्तो तरिकाले बुझ्नुपर्छ, जसले जे गरे पनि पहिलाको अवस्था र अहिलेको अवस्थामा फरक छ। तपाईँको यहाँ हामीले जस्तो के को नेतृत्व गरिरहेछौँ, अब जुन समुदायको नेतृत्व गरिरहेछौँ, जुन समुदाय चाहिँ तपाईँको राज्यबाट वञ्चित भएका समुदायहरू छन्, हिमालदेखि लिएर पहाड तराईका सबै जनतालाई समेटेर अगाडि बढ्ने कुरो जुन छ नि, यसमा चाहिँ हामी लागि परेको छौँ र यसलाई सुरक्षित तरिकाले हामी चाहिँ अधिकार दिलाउने काममा अगाडि बढ्छौँ र यिनीहरू यो समुदाय जुन राज्यबाट वञ्चित समुदाय जुन छ त्यो जुन बेला अधिकारको लागि बुझिहाल्छन् र उठ्छन्, उठेर अगाडि बढ्छन् अनि सबै कुरो प्राप्त हुन्छ र राज्यमा पनि सहभागिता हुन्छ, सबैको अधिकार सुनिश्चित हुन्छ। हस्, अन्त्यमा के भन्न चाहनुहुन्छ नेताज्यू? ल सर, अहिले हामीले जुन तपाईँले मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र आउने तपाईँको आएको दसैँ, आउने दीपावली, छठको यो हामीले जो कुरा जुन सुनिराख्नु भएको हाम्रा जनताहरू र हाम्रा श्रोताहरूलाई म यही कहन्छु कि तपाईँहरूको सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्दै आफ्नो अधिकारको लागि चाहिँ सधैँभरि तैनात भएर बस्नुहोस्, जुन बेला पनि अधिकार लिनको लागि अगाडि बढ्नुहोस् भन्ने म शुभकामनाको साथ। हस्, सवाल जवाफमा यहाँले समय दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो जसपाका केन्द्रीय सदस्य वीरेन्द्र यादव। सवाल जवाफमा आज हामीले जसपाको आजबाट सुरु भएको केन्द्रीय कार्यकारिणी समितिले समायोजनको टुङ्गो लगाउला कि नलगाउला, पुरानै नेताहरूको व्यवस्थापन हुन नसकेको अवस्थामा नयाँ प्रवेशी नेता कार्यकर्ताहरूको व्यवस्थापन कतिको चुनौतीपूर्ण छ, कसरी व्यवस्थापन हुन्छ भन्ने लगायतका सवालहरूमा जवाफ खोज्ने प्रयास गऱ्यौँ। आजको श्रृङ्खला सकियो। भोलि अर्का एकजना अतिथिको साथमा नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछु, नयाँ विषयवस्तुको साथमा। तबसम्मका लागि अशोक सङ्ग्रौला बिदा हुन्छु। नमस्कार।